बिजनेस फोकसका साथमा डिस होम फाइबर नेट। क्लासिक टेक छोयो कि चल्यो। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम बिजनेस फोकसमा। आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे। र पछिल्लो अवस्थामा यति बेला मल अभावको चपेटामा कृषकहरू परेका छन्। आज म बिजनेस फोकसमा विशेष गरी नेपालको मल अभावको विषयवस्तु, नेपालमा रासायनिक मल अभावका कारण जुन कृषक मारमा परेका छन् यो विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्नेछु। तर सर्वप्रथम साताभरि आर्थिक गतिविधि के भए त भन्ने विषयवस्तुमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। हेरौँ यो सामग्री। यो साता नेपाली शेयर बजारमा 14 अर्ब 28 करोड 97 लाख 98 हजार बराबरको शेयर कारोबार भएको छ। त्यस्तै यो साता 4 करोड 23 लाख 43 हजार 671 किता शेयर खरिद बिक्री भएको छ। त्यसैगरी साताको अन्तिम कारोबारको दिन नेप्से सूचक 1272.18 बिन्दुमा पुगेको छ। गत साता भन्दा यो साता नेप्से 51.49 बिन्दुले माथि उक्लिएको हो। त्यस्तै ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स सातामा 11.12 बिन्दुले बढेको छ। बजार 51 अङ्क भन्दा बढीले बढ्दा कुल बजार पुँजीकरण पनि सातामा 68 अर्ब 45 करोड 70 लाखले वृद्धि भएको छ। विश्व बैंकले नेपालको वित्तीय क्षेत्रलाई भरथेक गर्न 23 अर्ब 60 करोड ऋण सहयोग उपलब्ध गराउने भएको छ। कोभिड-19 को महामारीका कारण उत्पन्न सामाजिक आर्थिक चुनौती सामना गर्न तथा नेपाल सरकारले अघि सारेको वित्तीय क्षेत्र सुधारको सबल योजना कार्यान्वयनका लागि बैंकले उक्त रकम ऋण स्वरूप उपलब्ध गराउन लागेको हो। आर्थिक विकासका निम्ति वित्त शीर्षकमा विश्व बैंकले नेपालको वित्तीय क्षेत्रको स्थायित्व, वित्तीय साधनको विविधीकरण र वित्तीय क्षेत्रमा पहुँच विस्तार गर्न कोभिड-19 को महामारीले सृजना गरेको परिस्थितिबाट अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन नेपाल सरकारका प्रयासमा सघाउन उक्त ऋण स्वीकृत गरेको विश्व बैंकको वाशिंटन डीसी स्थित कार्यालयले बताएको छ। नेपाल उद्योग परिसंघ CIN को टोलीद्वारा प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडासँग अर्थतन्त्रका विविध विषयमा छलफल गरेको छ। छलफलमा उद्योगहरूमा कार्यरत कर्मचारी वा कामदारमा कोरोना संक्रमण भेटिएमा कन्ट्याक्ट ट्रेसिङका आधारमा PCR टेस्ट गराएर बाँकी कर्मचारी तथा कामदारबाट उद्योग सञ्चालन गर्ने व्यवस्था गर्नुपर्ने सम्बन्धमा छलफल भएको छ। त्यसैगरी पर्यटन क्षेत्रलाई व्यवस्थित गर्दै होटल तथा पर्यटन गन्तव्यहरूलाई पूर्ण रूपमा सञ्चालन गर्नुपर्ने, 14 दिनसम्मको क्वारेन्टाइन व्यवस्थालाई परिमार्जन गरी 3 दिनसम्म झार्नुपर्ने सम्बन्धमा छलफल भएको CNI ले बताएको छ। सहकारी सङ्घ संस्थाहरूलाई तोकिएकै समयमा साधारण सभा गर्न सहकारी विभागले निर्देशन दिएको छ। कोभिड-19 को कारण देखाएर संस्थाहरूले साधारण सभा गर्ने समय सीमा थप्न माग गरिरहेका बेला सहकारी विभागले वैकल्पिक व्यवस्थाबाट भए पनि तोकिएकै समयभित्र साधारण सभा गर्न निर्देशन दिएको हो। विभागले सूचना जारी गर्दै सहकारीलाई विद्युतीय प्रविधि प्रयोग गरेर वा 15 दिनको समयभित्र सदस्यहरूलाई आलो पालोमा उपस्थित गराएर साधारण सभा गर्न सकिने भनेको छ। संस्थाहरूले तोकिएकै समयभित्र लेखा परीक्षण गरी साधारण सभा भन्दा 15 दिन अघि प्रतिवेदन सदस्यलाई बुझाउनु पर्नेछ। सीडीएस एन्ड क्लियरिङ लिमिटेडले मेरो शेयर एप सञ्चालनमा ल्याएको छ। अहिले परीक्षणका लागि गुगल प्ले स्टोरमा एप राखिएको सीडीएसले जनाएको छ। यसअघि ब्राउजरमा मात्र मेरो शेयर थियो। सञ्चालनमा ल्याएको एपमा ब्राउजरमा रहेको सम्पूर्ण सुविधा मध्ये हाल माई आस्वा भित्र रहेका सुविधा बाहेकका सेवा उपलब्ध रहेको जनाइएको छ। र दर्शकवृन्दहरू, यो रहेको थियो साताभरको आर्थिक गतिविधि। मैले कार्यक्रमको सुरुवातमै यहाँहरूलाई बताइसकेको छु आज विशेष गरी म कृषकहरूका समस्या के हुन् भन्ने विषयवस्तुमै केन्द्रित हुनेछु। वास्तवमा अहिले रासायनिक मलको अभावले किसानहरू एउटा पीर मर्कामा परेका छन्। उनीहरूले समयमा मल नपाउँदा लगाएको बाली नै नाश हुने हो र सोचे जति उत्पादन नहुने हो कि भन्ने चिन्तामा देखिएका छन् र सिजनमा मल अभाव नेपालमा कहिल्यै नसुल्झिने समस्या हो भन्ने अनुमान लगाउन गाह्रो पर्दैन।
यो समस्या अहिलेको मात्र होइन, प्रत्येक वर्ष दोहोरिने गर्छ र समस्या प्रत्येक वर्ष दोहोरिन्छ र समस्या समाधानमा कुनै पनि पहल गरिँदैन। विगत 8 वर्षको तथ्याङ्क हेर्दा 2071-71मा 5 अर्ब 30 करोड रुपियाँको मल खरिदका लागि विनियोजन भएको थियो रकम भने आर्थिक वर्ष 2077-78मा 11 अर्ब रुपियाँ विनियोजन भएको छ। यो रकम अनुदानको मलका लागि विनियोजन गरिएको हो, तर किसानले जहिल्यै समस्या भोग्नु परेको छ। हेरौँ सुदूरपश्चिमका किसानहरूको समस्यामा आधारित बनाइएको तयार पारिएको यो रिपोर्ट। अब भन्ने बेला अब कृषि प्रधान देश भनेर भन्छन्। अब कहाँको कृषि प्रधान देश? समयमा तपाईँको झन्डै यो साल लकडाउन भएर गाडी मोटर नचलेर डिजल त पाइयो, मल पाउँदै पाएन। यो दुखेसो हो सुदूरपश्चिमका किसानको। धान बालीमा प्रयोग गर्न रासायनिक मल नपाउँदा यति बेला सुदूरपश्चिमका किसानहरू मर्कामा परेका छन्। धानमा मल हाल्ने समय हुँदा मलको जोहो गर्न किसानहरूलाई यति बेला शास्ति छ। एकातिर कोरोना भाइरस संक्रमणको जोखिम, अर्कोतिर धानमा प्रयोग गर्न मल नपाउँदाको चिन्ताले किसानहरू जोखिम मोलेरै भए पनि मल खरिद गर्न भौतारी रहनुपर्ने बाध्यता छ। मल किन्न बिहानैदेखि स्थानीय सहकारी संस्था बाहिर दिनभर कुरेर बस्नुपर्ने दैनिकी नै बनेको छ। मल उपलब्ध गराउनलाई सरकारले टाइममै मलहरू पठाइदिएको भए यो सालको धान राम्रो फल्थ्यो। अब मल उपलब्ध नगराइदिएर यहाँ मलको अभावमा धान पनि कम फल्न सक्ने स्थिति देखिरहेछ यो साल। अहिले मल आपूर्ति गरिरहेका केही निकायहरूमा मल मौजात छैन। साल ट्रेडिङ कर्पोरेसन धनगढीका कार्यालय प्रमुख केशव प्रसाद पाण्डे आपूर्तिको 30% जिम्मा आफूले पाए पनि अहिले धनगढी शाखामा मलको मौजात शून्य भएको स्वीकार गर्छन्। विभिन्न अब त्यहाँ समस्या भयो, मजदुरमा पनि समस्या भयो, धेरै समस्याको कारणले गर्दाखेरि अहिले यो ढिलो भयो। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीले भने कोभिड-19 संक्रमणको प्रतिकूल समयको बावजुद पनि मलको आपूर्तिलाई सहज बनाउन प्रभावकारी काम भइरहेको दावी गर्छिन्। प्रयास नगरेको होइन, यो वर्ष पनि अब संघीय सरकारले समयमा त्यो अब टेन्डर बोल्यो। अब केही चाहिँ जसमा यो ठेकदारको कारणले या जसमा यो एउटा लकडाउनको कारणले पनि अन्य मल भन्दा पनि युरियाहरू केही मात्रामा आउन सकेका थिएन, तर अहिले पनि मलहरू आइराखेको छ होइन, किसानले लिइराखेका छन्। मलको आपूर्तिको 70% जिम्मा कृषि सामग्री कम्पनी लिमिटेडले पाएको छ, तर यो कम्पनीको धनगढी शाखामा अहिले मलको मौजात शून्य छ, जसका कारण पनि किसानले मल पाउन सकेका छैनन्। यसरी किसानले समयमै मल र बिउ नपाउने समस्या नयाँ होइन, यो समस्या हरेक वर्ष देखिँदै आएको छ। कृषि विकासका लागि दीर्घकालीन नीतिको रूपमा कृषि विकास रणनीति सार्वजनिक भएको पनि 5 वर्ष बित्न लाग्यो, तर पनि यो पूर्ण रूपमा कार्यान्वयनमा जाने कुरामा विश्वस्त हुन सक्ने आधार भने देखिँदैन। साँच्चै नै कृषिको विकास गर्न पहिले त कृषिका आवश्यक पूर्वाधार विकास गर्नु जरुरी देखिन्छ। कृषिको आवश्यक पूर्वाधारमा मलको सहज उपलब्धता पनि एक हो भन्न सकिन्छ। विश्व बैंकले सार्वजनिक गरेको 2016को तथ्याङ्कलाई हेर्ने हो भने विश्वको औसत खपत प्रति वर्ष प्रति हेक्टर 140 केजी छ र नेपालको 74 केजी प्रति हेक्टर छ भने अमेरिकाको 138 छ, त्यस्तै भारतको 165 र चाइनाको 500 भन्दा बढी देखिन्छ। यसबाट के प्रष्ट हुन्छ भने कृषि जमिनको क्षेत्रफल धेरै भएका देशमा मलको प्रयोग औसत वा त्योभन्दा केही बढी देखिन्छ। कृषियोग्य जमिनको क्षेत्रफल कम भएका देशमा मलको खपत बढी नै देखिन्छ। नेपालमा मलको अभाव निरन्तर भइरहँदा सरकार भने ठेकेदारलाई दोषी देखाउँदै पन्सिन खोजेको छ। आउनुस् मन्त्री घनश्याम भुसालको भनाइ हेरौँ। यो एउटा स्थिति पर्यो जसले गर्दाखेरि चाहिँ यो टेन्डर अवार्ड गर्ने खोलेर उनीहरूलाई अवार्ड गर्ने त्यो लिने त्यसपछि उनीहरूले चाहिँ ब्याङ्क मार्फत चाहिँ एलसी खोल्ने यो सबै कुराहरूमा तिनीहरूलाई पनि केही समस्या पर्यो र यसभन्दा अगाडि जसरी हामीले चाहिँ यस्ता अप्ठ्याराहरूमा चाहिँ हामीले अलिकति समय बढाउने थियौँ, हामीलाई समय फेरि पनि थियो किनभने हामीले चाँडै टेन्डर खोलेका थियौँ। यसले गर्दाखेरि चाहिँ यो
कोरोना आएर जुन समय डिस्टर्ब भयो 2 महिनादेखि जुन डिस्टर्ब भयो त्यो डिस्टर्बेन्सलाई पनि हामीले मार्जिन राखेरै टेन्डर खोलेको हुनाले चाहिँ हामीलाई ठिकै अवस्थामा हाम्रो पोजिसनको हिसाबले हामी ठिकै अवस्थामा थियौँ। तर त्यो टेन्डर हामीले खोल्यौँ, त्यसमा समय पनि दियौँ, 2-2.5 महिना उहाँहरूले समय पनि लिनुभयो। त्यसमा चाहिँ सम्झौता गर्न आउनु भएन, सम्झौता गर्नुभयो एलसी खोल्न आउनु भएन, एलसी खोलेर पनि फेरि एलसीहरू चेन्ज गर्नुभयो। यो सबै गर्दाखेरि पनि हामीले फेरि पनि पर्याप्त समय दियौँ। यति समय दिएर पनि हामीसँग असारभित्रै र साउनभित्र गर्दाखेरि करिब 70,000 मेट्रिक टन युरिया आइसक्नु पर्थ्यो। हामीले जसरी टेन्डर खोलेका थियौँ र जसरी यो लकडाउन कोरोनाको कारणले चाहिँ अस्तव्यस्त भएको समयलाई समेत घटाउँदाखेरि पनि 70,000 मेट्रिक टन हाम्रो चाहिँ आउनुपर्ने बाँकी थियो। अहिले हामीले जुन सल्ट ट्रेडिङबाट ल्याएर बाँडेका छौँ यो श्रावण 4 गतेभित्रसम्म हुन्छ। त्यसलाई ठ्याक्कै मिति हेर्नुपर्छ। श्रावण 4 गतेभित्र यो मल आइसकेर हामीले वितरण गरिसकेको हुनुपर्थ्यो, आइसकेकै हुनुपर्थ्यो। यो पनि ढिलो परिस्थिति भयो, ढिलो। तर उनीहरूले हामीले सिपमेन्ट गरिसक्यौँ हिँड्यो भनेपछि हामीले टाइम बढाउनुको लागि हामीसँग उपाय थिएन, किनभने मल पनि थिएन। अहिले भइदियो के भने एक लकडाउन बोर्डर उतातिर, खास गरी बोर्डरतिर सामान्यतया किसानहरूले यताको हाम्रो मल चाहिँ प्राप्त भएन भनेदेखि पनि उतैबाट ल्याउने लैजाने यो खालको एउटा अवस्था थियो। अहिले त्यो पनि रोकियो। अहिले बर्खा अलि राम्रो भयो। कोरोनाले गर्दा श्रम गाउँमा छ, यसले गर्दाखेरि बढी खेती भयो। एकातिर पहिलेभन्दा बढी खेती भयो, श्रम शक्ति यहाँ छ। बाहिरबाट अलिकति आउने इन्फर्मल किसानहरूले आफ्नो हिसाबले ल्याउने कुराहरू पनि रोकियो। यतापट्टि हाम्रो ठेकेदारहरूले एउटा ठेकेदारले चाहिँ धेरै ढिलो गरेर ल्याइदियो। अर्को 2टा ठेकेदार जसको 50,000 मेट्रिक टन थियो, हाम्रो लागि चाहिँ 70,000 मेट्रिक टन मोरलेस यो बर्खा चल्ने एउटा राम्रै ठिकै सबैलाई मान्छेहरू हाम्रो त्यहाँको सहकारीहरू खास गरी किसानहरूलाई ठिकै गरी हामीले वितरण गर्न सक्ने 70,000 मेट्रिक टन जुन थियो त्यसमध्ये चाहिँ 20,000 असाध्यै ढिलो आइदियो, 50,000 चाहिँ उनीहरूको आउँदै आयो। दर्शकवृन्दहरू, कृषि मन्त्री घनश्याम भुसालको भनाइ सुन्दा हामीलाई के लाग्छ भने अलिकति सरकारले पन्सिन खोजेको हो कि मल अभावलाई जनताको समस्या समाधान गर्न तर्फ भन्दा पनि अलिकति ठेकेदारलाई दोष दिएर आफू पन्सिन खोजेको जस्तो देखिन्छ। यता संसदीय समितिले तत्काल नेपालमा कृषि मल कारखाना स्थापनाका लागि काम अगाडि बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बाली लगाउने समयमा रासायनिक मल खाद नपाउने समस्या समाधानतर्फ मन्त्रालयलाई गम्भीर हुन निर्देशन दिएको छ। निर्देशनमा के भनिएको छ त? समिति सभापतिको यो निर्देशन हेरौँ। रासायनिक मलको अभाव सम्बन्धी भएको छलफलमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा नेपालका मल क्षेत्रसँग सम्बन्धित समस्यालाई सम्बोधन गर्न मन्त्रालयले बनाएका अल्पकालीन र दीर्घकालीन योजनाहरू अविलम्ब समितिलाई उपलब्ध गराउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने। कृषकहरूलाई सहुलियत दरमा मल खाद उपलब्ध गराउने भनिए तापनि कृषकहरूले मल पाउन नसकिरहेकोले आवश्यक परिणाममा कृषकहरूलाई मल खाद उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाउन र चालु आवमा रासायनिक मल के कति परिणाममा आयात गरिएको हो, आयातित मलको वितरणको तयारी के कस्तो छ, सोको विस्तृत विवरण 7 दिनभित्र समितिमा उपलब्ध गराउन कृषि तथा सहकारी मन्त्रालयलाई निर्देशन दिने। 3 नम्बर, हाल 50% कृषकहरूले मात्र अनुदानको मल प्राप्त गरिरहेको सन्दर्भमा मलमा दिएको अनुदानलाई पुनरावलोकन गर्दै कृषकहरूको गुनासोलाई सम्बोधन गर्ने गरी कार्यक्रम तय गर्न र रासायनिक मलको गोदाम घरलाई विस्तार गरी तराई तथा मध्य पहाडका सम्पूर्ण जिल्लामा गोदाम घर निर्माणको व्यवस्था मिलाउन कृषि विकास मन्त्रालयलाई निर्देशन दिने।
नेपाली किसानलाई बाली लगाउनका लागि आवश्यक रासायनिक मलको आपूर्ति हालको मौजुदा र आयात प्रक्रियामा रहेको मलको परिमाणका आधारमा आगामी दिनमा पनि नेपाली किसानले मल अभावको सामना गर्न नपर्ने सम्बन्धमा समिति आश्वस्त हुन सक्ने अवस्था देखिएन। तसर्थ रासायनिक मल नियमित आपूर्तिको व्यवस्था मिलाउन र रासायनिक मल अभाव हुन नदिनेतर्फ सजग रहन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने। 5. नेपालीहरूको जीविकोपार्जनको आधार एवं कुल ग्राहस्थ उत्पादनमा प्रमुख योगदान पुर्याउने कृषि क्षेत्रको प्रमुख खाद्य बाली धान, गहुँ, मकै लगायतका अन्य बालीका लागि रासायनिक मलको माग उच्च रहेकोले देशभित्र नै रासायनिक मलको कारखाना स्थापना गर्ने, विलम्ब नगरी आवश्यक प्रक्रिया थालनी गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने। दर्शकबिन, नेपालको कुल क्षेत्रफलको 28% जमिन खेतीयोग्य छ। नेपालको खेती गरिएको खेतीयोग्य जमिन 3091 हेक्टर र खेती नगरिएको खेतीयोग्य जमिन जुन 1030 हेक्टर छ र नेपालको खेतीयोग्य जमिन र सोका लागि मलको आवश्यकता हेरी कुल मलको माग हिसाब गर्न भने गाह्रो छैन। तर नेपालले कतिसम्म मल खपत गर्ने भन्ने कुरा देशको आवश्यकता र मलको उपलब्धता, मौसम तथा वातावरणीय प्रभावको मूल्याङ्कनका आधारमा गर्न सकिन्छ। उदाहरणका लागि अन्य कुरा यथावत रहँदा वार्षिक प्रति हेक्टर जुन 300 केजी मलको खपत गर्ने हो भने 4121 हेक्टरका लागि वार्षिक मलको आवश्यकता 12 लाख मेट्रिक टन भन्दा बढी हुन्छ भने 3091 हेक्टरका लागि वार्षिक 9 लाख मेट्रिक टन भन्दा बढी मलको आवश्यक पर्छ। अर्को कुरा, परम्परागतदेखि नै नेपाल कृषि प्रधान देशको रूपमा परिचित छ। जीडीपीमा यसको योगदान 26.5% छ भने 60.4% जनता यसमा आबद्ध छन्। दर्शकवृन्द, आज हामी एकजना कृषि विज्ञसँग नेपालको कृषिको अवस्था, रासायनिक मलको विकल्प र आउने दिनमा कृषि विकासका लागि चाल्नुपर्ने कदमको विषयमा कुराकानी गर्नेछौँ। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा अहिले डाक्टर केदार बहादुर बुढाथोकी जो कृषि विज्ञ हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम बिजनेस फोकसमा। धन्यवाद। यहाँबाट बुझ्न खोजेको खास वास्तवमा रासायनिक मलको अभावले कृषि क्षेत्रमा कस्तो प्रभाव पर्छ जस्तो लाग्छ यहाँको धारणामा? अनि आजकै सन्दर्भमा हेर्ने हो भने रासायनिक मल धानको लागि जति हाल्न पर्ने हो, जुन बेला हाल्न पर्ने हो, त्यो त हामीले पुर्याउन सकेन है। यसरी नपुग्दाखेरि धानको उत्पादन घट्छ, त्यसमा कुनै किसिमको दुई मत छैन। तर कति घट्छ भनेको त त्यो हार्डबेस हो, तथ्याङ्क देखाउने हो। तर अवश्य नै घट्छ उत्पादन। हाम्रो चाहिँ उत्पादकत्व र उत्पादन चाहिँ हाम्रो अवश्य त्यसमा असर पार्छ र घट्छ, यसमा कुनै शङ्कै छैन है। त्यसदेखि बाहेक त्यो मलको उत्पादन घट्नुदेखि बाहेक यो मल नहुँदाखेरि है जुन चाहिँ पहाडतिर है धानदेखि बाहेक है जुन मकैमा पनि असर बनाउँछ है। अनि तरकारीमा पनि असर बनाउँछ। हामीले हेर्छौँ धान मात्रै हेरेका छौँ है, तरकारी खेती पनि तपाईँको धेरै 2-3 लाख हेक्टरमा गइसकेका छ है। त्यस कारण हाम्रो चाहिँ यो धान मात्रै उत्पादन कम हुने होइन कि हाम्रो अरू सपोर्टिङ क्रप, तरकारी बाली भयो, फलफुल बाली भयो, आलु बाली भयो, जुन मतलब उच्च पहाड हिमाली भागमा आलु चाहिँ फागुन चैत्र रोप्छन्। आजकल घाँटी किपिन्छ, बेमौसमी आलु हो, त्यसमा पनि मोरु कमी छ, युरिया कम हो, मोरु कम हो उत्पादन। त्यस कारण हाम्रो धानको मात्रै उत्पादन घट्ने होइन कि अरू तरकारी बालीमा पनि घट्छ। म आफै एउटा कमर्सियल कृषक हुँ। जहिलेदेखि चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो लकडाउन भयो, लकडाउनदेखि हामी मोड पाएनौँ। नपाएपछि मैले चाहिँ के छ भने अहिले भएका चाहिँ बजारमा भएका चाहिँ तपाईँको चाहिँ यो अर्ग्यानिक मल, बायो फर्टिलाइजर, ग्रिन म्यानेजमेन्ट गरेर मात्रै आफ्नो खेती गरेर मेरो हाम्रो खेतीमा चाहिँ फेल हुन पर्यो। म जस्तै कृषकले सबै किसिमले गर्न सकेका छैनन्। त्यो अवस्थामा हाम्रो सरकारले पनि, मैले पनि, हामीले पनि भन्छ के छ भने जब युरिया मल नआउने भएपछि खेताला हामी ल्याउन सक्दैनौँ भन्न पर्ने, यति बेला आउँदैन भन्न पर्ने। असारको 15 दिन आइपुग्नु पर्यो। कृषकले असारको 15 त धान रोप्छ, त्यसपछि असारको त अन्तिमदेखि मल हाल्नु पर्ने हुन्छ, 3 पटक मल हाल्नु पर्ने हुन्छ। हामी टप ड्रेसिङ भन्छ। त्यो अवस्थामा मल ठेकेदारले ल्याउन सक्यो भने ठेकेदारको पनि गल्ती त हामी ल्याउन सकेन भन्नुपर्ने।
त्यसपछि हामी जनता भनौँ, सिभिल सोसाइटी भनौँ, अनि कृषिका वैज्ञानिक भनौँ, कृषिमा लाग्ने प्रसार भनौँ, कृषि विभाग भनौँ, कृषि मन्त्रालय, हाम्रो सानो गल्ती के हो भने त्यसको विकल्प जतिमै छ। जुन एउटा विकल्प मैले अपनाउन सकेँ भने, म एउटा साधारण कृषक हो भने त्यस्ता अरू कृषकलाई हामीले त्यो विकल्प दिन सक्छौँ ताकि धानको उत्पादन पनि यस्तो सिग्निफिकेन्टली घट्न सक्ने अवस्था छ। के अहिलेको अवस्थामा मलको जुन रासायनिक मलको विकल्पमा के प्रयोग गर्न सकिन्छ अलिकति स्पष्ट बनाइदिनु। यसको त विकल्प जति हो सबभन्दा पहिले 1 नम्बरमा त हामीले के गर्न सक्छौँ भने 1 नम्बरमा जब मल नआउने हो यदि अब रासायनिक मल नआउने हो भने हामीलाई कन्फर्म भयो भने म कन्फर्म थिएँ चैत लागेपछि लकडाउन भयो, मैले मल पाउन्न भन्ने थाहा पाएपछि अनि मैले के गरेँ भने त्यसको बदलामा चाहिँ के छ भने यो बायो फर्टिलाइजर भन्ने हुन्छ त्यसलाई हामी चाहिँ एजोटोब्याक्टर जस्तो 1 स्क्वायर फिट जमिन छ त्योदेखि माथि 1 स्क्वायर फिट आकाशमा 4 केजी नाइट्रोजन छ। बुझ्नु भाइ? 1 स्क्वायर मिटर जमिन छ त्योदेखि त्यसको 1 स्क्वायर मिटर माथि आकाशमा चाहिँ तपाईँको 4 केजी नाइट्रोजन घुमिरहेको छ। त्यो नाइट्रोजन तान्ने चाहिँ जीवाणुहरू छन् जस्तो राइजोबिया भयो, एजोटोब्याक्टर भयो, एजोस्पी भयो, ती मलहरू चाहिँ मैले प्रयोग गरेँ हुनाले मलाई चाहिँ तपाईँको चाहिँ नोक्सान दिनु परेन, नापाइमा रहेँ। त्योदेखि बाहेक त्यसमा अलिकति गाई मिसी मल, अलिकति भर्मी कम्पोस्ट है त्यो सबै मिलाएर चाहिँ म चाहिँ नोक्सानमा परेन है। त्यो अवस्थालाई पनि हामीले चाहिँ यो प्रविधि चाहिँ असारतिर साउनतिर कृषकलाई दिन सक्यो भने यो हाम्रो म्यानेज हुन्थ्यो। तराईमा चाहिँ त्यति समस्या मैले देख्दिनँ, धेरै उत्पादन गर्दैन, घन त घट्छ, तर हाम्रो मध्य पहाडमा चाहिँ तपाईँको चाहिँ उत्पादन धानको चाहिँ धेरै नै घट्ने देखाएको छु मैले। र डाक्टर साहब यो पछिल्लो अवस्थामा जुन कृषिकै कुराकानी गर्नुपर्दा निरन्तर 8-10 वर्षदेखि एउटै जमिनमा जुन रासायनिक मल प्रयोग गरेर उत्पादन भइराखेको अवस्थामा चटक्कै यसलाई छोड्दाखेरि उत्पादन झन् खस्किने, उत्पादनै नहुने भन्ने चिन्तामा कृषक देखिएको पाइयो। वास्तवमा यो के भएर यस्तो भएको हो अलिकति स्पष्ट बनाइदिनु न। अब यसमा हेर्नुहोस्, अहिलेको संसारमा भएका प्रविधि मोल खाद बारेमा संसारमै भएको है, संसारमै भएको मोल खाद सम्बन्धीको प्रविधिलाई हामीले रिभ्यू गर्ने हो भने, यदि हेर्ने हो भने, मैले त बेला बेला हेरेको छु है, यदि गर्ने के छ भने पुरै 100% अर्गानिक गर्ने हो भने उत्पादन 1-2 वर्ष घट्छ है, अलिअलि घटेर जान्छ। तर के छ कम्प्रोमाइज गर्ने कि हामी दुईटाको मिलाउँ, केमिकल फर्टिलाइजर त पनि युज गर्ने र अर्गानिक फर्टिलाइजर भने गाई भैँसी मल, कुखुरा मल, पिना, बोकासी मल, भर्मी कम्पोस्ट, ग्रिन म्यानरिङ अनि गेडा कोसे बारी जस्ता चाहिँ बारी चाहिँ मिक्स क्रपिङ त्यो गर्दाखेरि चाहिँ तपाईँको के छ भने हाम्रो उत्पादन घट्दैन। तर चाहिँ के छ भनेदेखि यो प्रविधि चाहिँ हाम्रो कृषकले अपनाउन सकेका छैनन्। त्यसै भएर हाम्रो कृषकहरू दिएर अब सधैँ 100% चाहिँ केमिकल फर्टिलाइजर मात्रै हाल्छु भन्यो भने उसको मात्रा चाहिँ 10 वर्ष 15-20 वर्षमा 5 वर्षमा चाहिँ त्यो मात्रा चाहिँ अर्ग्यानिक म्याटर कम हुन्छ र त्यो मात्रा चाहिँ बाट उसको उत्पादन राम्रो हुँदैन। तर हाम्रो नेपालको कन्टेक्स्टमा हाम्रो कृषकले चाहिँ केमिकल फर्टिलाइजर हाल्ने भन्ने कुरा तपाईँको धेरै हाल्दैन है। जस्तो मैले ताइवानदेखि 400 केजी नाइट्रोजन परेको छ, चाइनामा 500 केजी नाइट्रोजन परेको छ, हाम्रो कृषकले कति हाल्छ? 1 रो भने हामी चाहिँ तपाईँको 100 केजी हाल्दैनौँ, 100 केजी हाल्दैनौँ, 500-600 केजी हाल्छौँ भनेदेखि हाम्रो युज चाहिँ केमिकल फर्टिलाइजर कम छ। तर के छ भने तरकारी खाँदै अलिनो तरकारी खानु सक्दा अलिकति नुन हाल्यो भने मिठो हुन्छ, मिठो भएको भने उत्पादन बढ्छ भन्ने मात्रै हो है। अब यसमा चाहिँ हामीले चाहिँ के चाहिँ यो अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ यो मलमा चाहिँ मल बेच्दाखेरि यो मल आउँछ आइसी गरेर आउँछ भन्छ। तर यदि पनि धान अब आउने आलु, गहुँ, मसुरो है एकदमै हिउँदे क्रप चाहिँ चाहिँ राम्रो हुन्छ होला भने हामीले मैले पोजिटिभ सोचेको छु, राम्रै हुन्छ होला। भनेपछि तपाईँले भन्न खोज्नु भएको केही वर्ष उत्पादन नभए पनि पुनः पहिलेकै अवस्थामा आउँछ, तर हामीले अर्ग्यानिक घरमै उत्पादन भएको मल प्रयोग गर्दा राम्रो हुन्छ भन्ने तपाईँको भनाइ? त्यो त म त कृषि विभाग र कृषि मन्त्रालय नेपाल सरकारलाई म के भन्छु भने नि एउटा उहाँले डिपार्टमेन्ट अफ अर्ग्यानिक फर्टिलाइजर पनि बनाउनु बुझ्नुभयो? तपाईँको जबसम्म हाम्रो स्ट्रक्चर हाम्रो गतिलो हुँदैन, जबसम्म हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा इन्स्टिट्युसन बन्दैन, तबसम्म चाहिँ त्यो अर्ग्यानिक मलमा गाई भैँसी मलमा, पिनामा, बोकासीमा, भर्मी कम्पोस्टमा सबै मलमा चाहिँ राम्रो काम होला भन्ने कुरा चाहिँ बुझ्दैन। त्यस कारण हाम्रो सरकार चाहिँ अब त्यो सधैँभरि केमिकल फर्टिलाइजर बाहिरबाट मात्र ल्याउन सकिन्न। यो रोग आजको मात्र होइन, मैले 35 वर्ष नोकरी गरेर आज त 15 वर्ष रिटायर भएको
मैले नोकरी गरेदेखि नै यो मलको समस्या भइरहेको छ है। विभिन्न किसिमको समस्या भइरहेको हुँदा यो चाहिँ केमिकल फर्टिलाइजर फ्याक्ट्री बनाउनु भन्ने कुरा धेरै प्रपोजल बनाए, धेरै चाहिँ मन्त्रीले आएर कुरा पनि गरे। त्यस कारण बनाउन गाह्रो पनि छ, कठिन पनि छ, लगानी पनि धेरै चाहिन्छ। पहिलेको अवस्था बिजुली पुगिँदैन, बिजुली नबनाएको नै हुन सक्थ्यो। अहिलेको अवस्थामा के हुन्छ, हामीले चाहिँ अर्ग्यानिक हाम्रो देशमै बन्ने, हाम्रो कृषकले बनाउन सक्ने त्यो खालको अर्ग्यानिक मल, गाई मिसी मल, कुखुरा मल, किनिङ म्यानरिङ, बायो फर्टिलाइजर, हर्मी कम्पोस्ट, बोकासी मल सबै हाम्रो घरमा कृषकले आफ्नो आँगनमा पेरियो बनाउन सक्ने मललाई चाहिँ हामीले विशेष प्राथमिकता दिनुपर्ने हो। अब यसमा चाहिँ के छ भने यसको लागि चाहिँ तपाईँ दर यसो गर्नु भने न प्रविधि सम्बन्धीमा चाहिँ कुनै रिसर्च गर्न सकेका छौँ डिटेलमा। त्यसमा अलरेडी भएको रिसर्चको फाइन्डिङलाई कृषक कहाँ पुऱ्याउन सकेका छौँ हामीले। कृषक कहाँ पुगेपछि कोही गर्छन्, कोही गर्दैनन्, अनि त्यसै भएर सबै चाहिँ डिपेन्डेन्सीमा केमिकल फर्टिलाइजर भयो। आजको दिनमा मैले योभन्दा आज 15-20 दिन अगाडि कृषिबाट भन्ने थिएँ अब केमिकल फर्टिलाइजर कृषकले नपाएपछि कृषकले चाहिँ एनपिके है यो प्रयोग गर्नु। तपाईँको धानमा चाहिँ कमसेकम 50% नोक्सान हुन्छ, 10% मात्र नोक्सान हुन्छ। तपाईँको 40% रिकभर हुन्छ भने कृषकले कतिपय ठाउँमा गर्नुपर्छ, कतिपय ठाउँमा गर्नुपर्छ। हजुर डाक्टर साहब, हामीलाई अमूल्य विचार राखिदिनु भयो, हामीलाई अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। होइन, राम्रो तपाईँले इस्यु ल्याउनुभयो, मलाई एकदम खुसी लाग्यो। यो इस्युलाई चाहिँ तपाईँले चाहिँ बेला बेला लिनुपर्छ है। मलाई यो टेलिभिजन म च्यानललाई म धन्यवाद दिन्छु, उहाँहरू पनि म आभारी पनि छु। यो राम्रो इस्यु हो। तर राम्रो पोजिटिभ कुरा के भनेदेखि यो आएको मलले धानलाई काम नलागे पनि गहुँलाई काम लाग्छ, आलुलाई काम लाग्छ है, हिउँदेबारीलाई काम लाग्ने हुनाले त्यसमा राम्रै हुन्छ। धन्यवाद। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ डाक्टर केदार बुढाथोकी। उहाँसँग आज हामीले पछिल्लो अवस्थामा रासायनिक मलको विकल्पमा के हुन सक्छ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। दर्शकवृन्दहरू, तपाईँहरूलाई थाहा नै छ, अहिले रासायनिक मलको अभावमा किसानहरू छटपटिएका छन्। यसको चौतर्फी विरोध भएको छ, सरकारको पनि विरोध भएको छ र यो समयमा ल्याउन सकिएन भनेर सरकारले पनि स्वीकारिसकेको अवस्था छ। तपाईँहरूलाई मन्त्री भुषाल, घनश्याम भुषालको भनाइ पनि हामीले सुनाइसकेका छौँ। वास्तवमा यसको विकल्पको रूपमा हामीले अर्ग्यानिक खेती गर्न आवश्यक रहेको जुन बताइएको छ, विज्ञहरूले पनि यही बताउँदै आएका छन्। केही वर्ष उत्पादन हुँदैन, तर पनि त्योलाई पुनः फुलफिल गर्न हामीले सक्छौँ भन्ने विज्ञहरूको धारणा छ। र तपाईँहरूले पनि भरसक सम्भव भएसम्म अर्ग्यानिक उत्पादन गर्ने प्रयास गर्नुहोला। केही वर्ष उत्पादन नभए पनि पुनः त्यो जमिनको जुन उत्पादन हुने क्षमता छ त्यो निरन्तर वृद्धि हुँदै जाने विज्ञहरूले पनि बताएका छन्। र यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम बिजनेस फोकस लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते। बिजनेस फोकसका साथमा डिस होम फाइबर नेट। क्लासिक टेक छोयो कि चल्यो। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।